यो यस्तो छ कि अन्डापानी मिक्स आउँछन् कि ठाउँमा आउँदैन कि बाहिर अन्डा अब यसो गर सिर वाला चित्र निकले हैं देख साइज को देख के यता बोदा खाएको हाम्रो खाएको थियो कि नुन्न बोदा खाएको अनि अलि पो खाएको हामी एक किलो ल्याएर हामी
कति चल्छ टमाटर कति जति बेच्नु भयो अहिलेसम्म? बेच्छु होला 1200-1500 किलो बेच्छु। म आज बोल्नु पनि अमिता अर्को के अरे डक्टर आइसा यो अहिले हामी गरिरहेको छ सिर्जनाको फोटो। अहिले हामीले यसलाई झेक्रामा खडाएर हाल्छौँ। यो धागो छ, यो हामी यो धागोलाई झेक्राको रूपमा प्रयोग गरिएको छ। हजुर त्यसमा माथि छाडिदिएपछि यो फल पनि धान्ने, यो माथि उपरतिर जानुलाई चाहिँ सहज हुने। अहिलेसम्म यसको बाँसको रूपमा बाँसको झेक्राको प्रयोग गरिदिएको। अहिले अब नयाँ सिस्टम छ, यो धागोलाई झेक्रामा हाल्ने छ। हामीले तल्लो फर्स्ट फलहरू त्यसमा फलेको पहिलो फलहरू बिक्री वितरण गरिसक्यो। लगभग 1500 किलो जति हामीले यसबाट उत्पादन गरेर बेचिसक्यो। हजुर र हामीसँग यस्ता कुनैमा बत्तीलाई लाउँदैछन्, कुनैमा फल पाकेर पनि बेचिसकिएको छ होइन। हजुर यो अघि पछि लगाएको हुनाले त्यस्तो भन्नुभएको छ। हामीसँग अरू टनलमा कुनैमा भर्खर बत्तीलाई लगाएको पनि छन्। यसमा धेरै तल्लो पाखाको पहिलो फलहरू जति हामी बेचिसक्यो, पाकिरहेछ। समय मिलाएर सिकेर यो पनि बेच्नु म बोल्नु है बोल्नु। गर्ने हो युट्युबमा नि हाल्ने हो यो हामीले फलफुलको आइटममा टमाटर सँगसँगै यो काउली र बरकाउली पनि लगाएका छौँ। र यो बारीमा चाहिँ हाम्रो एउटै टनलभित्र यो हामीले ट्रायल हान्नको लागि आधामा काउली आधामा बरकाउली लगाएर यसो परीक्षण गरेको मात्र हो। तर तल हाम्रो ठुलो टनलभित्र एउटा बरकाउली मात्र पनि छ। अहिले हामीलाई बरकाउली उत्पादन दिइरहेछ। हामीले बरकाउली बेचिरहेछौँ र हामीले खाइ पनि रहेछौँ। काउली चाहिँ निस्कन तयार हुन लागेको छ। यो ठ्याक्कै भन्दा आधामा बरकाउली आधामा काउली यसरी लगाइएको छ। यो तरकारी आइटम हाम्रो यो टमाटरको अलावा यो बाहेक अरू त छैन। हामीले अहिले अरू उत्पादन गरिएको छैन। काउली अलि बेला भएको छ। हामीले यहाँ हरेक प्रकारका बिउहरू उत्पादन गर्छौँ। अहिले चाहिँ हामीले यो अब यो नर्सरीलाई यो माथिले एक स्टेप माथि गर्न भनेर यी भाइहरूलाई काम गराइरहेको छ। यो तल भुइँमा चाहिँ कमिलाले हरेक किरा फटेङ्ग्राले यो खाइदिने हुनाले अब हामीले यो अलि यसलाई विस्तारित गरेर माथि एक स्टेप माथि उठाएर गर्नको लागि हामी काम गरिरहेछौँ। र यो त हामीले काउली लगाएको छौँ। यो चाहिँ हाम्रो टनलभन्दा बाहिरको क्षेत्र हो। यो खाली रहेको जग्गा सदुपयोग गरौँ भनेर हामीले यस्तो ट्रायल हानेको। राम्रै हुँदो रहेछ, राम्रो भइरहेको छ यहाँ पनि। यो टनलभन्दा बाहिरको क्षेत्र भयो। यसमा त अब धेरै छैन, अब निकाल्दै गएको छ।
हजुर अहिले कहाँ आउनुहुन्छ हुँदैन हुँदैन प्रश्न मैले गर्दैन त्यो पनि तपाईँ गरिदिनु होला नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। आज विशेष गरेर हामी कृषि क्षेत्रमा पछिल्लो समय कृषि क्षेत्रमा भएका नमुना योग्य कार्यहरूलाई हाम्रो टेलिभिजन सेटमा ल्याउनका लागि हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 बतासकोटमा रहेको बतासकोट नमुना कृषि तथा पशुपालन फर्ममा रहेका छौँ। जुन 2076 चैत्र 8 गतेपछि लकडाउन सुरु भयो। त्यो लकडाउनलाई सदुपयोग गर्दै बज्रे भन्ज्याङ माध्यमिक विद्यालयमा शिक्षण गर्ने हाम्रा केही शिक्षक व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू यो पछिल्लो यो समयलाई सदुपयोग गर्दै कृषि तथा पशुपालन व्यवसायमा लाग्नु भएको छ। तपाईलाई हामीले यहाँका विभिन्न दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस बतासकोट नमुना कृषि तथा पशुपालन फर्म सञ्चालक समितिका सदस्य आदरणीय बज्रे भन्ज्याङ माविका शिक्षक युवा व्यक्तित्व रेशमराज ज्यू हुनुहुन्छ हामीसँग। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद टेकारामजी, र धन्यवाद दिन चाहन्छु यो स्याङ्जा जिल्लाकै पहिलो लोकप्रिय टेलिभिजन लक्ष्मी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। जुन यहाँ तपाईँहरूको सक्रियतामा यहाँ कृषि तथा पशुपालनका लागि एउटा नमुना योग्य कामहरू भएको छ, यहाँहरूले नाम पनि नमुना नै राख्नु भएको छ। जुन यो अभियानमा आफ्नै गाउँमा ठाउँमा यो एउटा शिक्षण पेसामा अगाडि रहेको मान्छे यो समयलाई सदुपयोग गर्दै अहिले यो कृषि व्यवसायसँगै पशुपालनमा लाग्दा कस्तो अनुभूति भइरहेछ? एकदमै खुसी लागेको छ सर। है, सुरुको अवस्थामा त हामीले अब विद्यालय लकडाउनको अवस्था विश्व महामारीको अवस्था थियो। त्यति बेला त विद्यालयहरू ठप्प बन्द भएको अवस्था थियो। त्यो बेलामा त हामीले सबै समय फुल्ली समय हामीले यही फर्मको लागि लगानी गर्थ्यौँ। त्यति बेला हामीलाई त्यति समस्या हुन्थेन र सुरुवातको बेला पनि थियो। हामीले सुरुमा यो सबै हामी 6 जना शिक्षक नै एउटा लेबरको हिसाबले हामी यहाँ पूर्ण रूपले काममा लाग्यौँ र यो तयारी पनि गऱ्यौँ। अहिले हाम्रो विद्यालय खुलेको अवस्था छ, तपनि हामीलाई असहजता भएको छैन। हामीसँग 2 जना कर्मचारी हुनुहुन्छ। ती अलावा हामी 10 to 4 त विद्यालयकै लागि हामी नितान्त खटिन्छौँ। ती 10 to 4 बाहेक हामी बिहान हामी 5 बजे उठेर अब मानव यो बङ्गुर खोरमा भयो तरकारी बारीमा हामी 6 जना शिक्षक आफ्नो पाटेसनमा हामी आफ्नो विभाग अनुसार काम गर्छौँ र हामी 9 बजेदेखि विद्यालयको लागि तयार भएर हामी विद्यालय जान्छौँ भने 4 बजेपछि आएर हामी 4:30 नास्ता पानीको व्यवस्था भइसकेपछि हामी 5 बजेर फेरि उज्यालो हुँदासम्म आफूले काम गर्न सक्ने अवस्था हुँदासम्म हामी यो पूर्ण रूपमा यो फर्मको लागि हामीले समय दिन्छौँ। रेशम सर, यहाँ हामीले हाम्रो छेउमै रहेको छ बङ्गुर फर्म। यो बङ्गुर फर्मका लागि कसरी व्यवस्थापन मिलाउनु भएको छ र यहाँहरूले बच्चा कसरी ल्याउनु भयो, यहाँहरूलाई अनुदान कतैबाट आयो आएन, यो पालनमा कस्तो खालको व्यवस्थापन मिलाउनु भएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यो खास गरी यो भन्नुपर्दा सर, अहिलेसम्म हामीलाई अनुदान भनेर बाह्य रकम कहीँबाट पनि हामीलाई प्राप्त भएको छैन। यो यस्तो पनि हो, पहिला आफूले गरेर देखाउनुपर्छ, पछि गर्दै जाँदा राम्रो गरियो भने पछि आउने कुरा छुट्टै हो। अब आउला नाउला होइन, अहिलेसम्म हामीलाई कहीँ पनि अनुदान भनेर आएको छैन। हामी आफ्नै लगानीमा अहिले बच्चा हामीले यो वालिङको एउटा बङ्गुर फर्मबाट ल्यायौँ। हामीले त्यहाँबाट सुरुमा 20 वटा बच्चा ल्याएका थियौँ। त्यसपछि हामीले पछिल्लो लट फेरि हामीले 5 वटा बङ्गुरको बच्चा थप्यौँ। अहिले हामीसँग 25 वटा बङ्गुरका बच्चाहरू छन्। अब हामीले यसबाट के गर्छौँ भन्दा यसबाट हामीले 10 वटा जति माउ उत्पादन गर्छौँ। यी माउबाट हामीलाई भोलिका दिनमा हामीले बच्चा बाहिर बेच्न पनि हुन्छ र हामीलाई आवश्यक पर्ने बच्चा हामीले यहीँ उत्पादन गर्छौँ। यसको व्यवस्थापनको सन्दर्भमा यहाँहरूले अब यो फाइदाका दृष्टिकोणले यो पालनका सन्दर्भमा कस्तो सम्भाव्यता देख्नु भएको छ? अब यो विशेष गरेर
यही क्षेत्रभन्दा पनि मगर बस्ती जनजातिको बस्ती भएको ठाउँ। हजुर। अब यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा, जनजातिहरूले यो बङ्गुरको मासु बढी प्रयोग गर्छन्। यो मासुको माग बढी मात्रामा बढ्ने क्षेत्र हो। मासुको माग आइरहेको छ। अहिले पनि हामीलाई तपाईँको बङ्गुर के छ कसो छ भनेर हामीलाई सोधपुछ भइरहेको छ, तर हाम्रो यो अहिले बिक्री वितरण गर्ने बेला भइसकेको छैन। र यो एक त हामीले मासु बिक्री वितरण गरेर हामीले त्यसबाट फाइदा कमाउँछौँ भने, अर्को कुरा हामीले यहाँ बच्चा प्रशस्त मात्रामा उत्पादन गर्न सक्यौँ भने यो नजिकै मगर बस्ती जनजाति बस्ती भएको कारणले गर्दा यहाँ बच्चा किन्न आउने मान्छेहरूको निकै माग देखिएको छ। हामीले यसलाई लक्षित गरेका छौँ। हजुर। आगामी दिनमा यसलाई अझै बृहत बनाउनका लागि, अझै विस्तार गर्नका लागि यहाँहरूले कुनै योजना बनाउनु भएको छ या बनाउनु भएको छैन? त्यसको लागि हाम्रो योजना छ। यो अहिले ठ्याक्कै भन्नुपर्दा यहाँ 25वटा बङ्गुर खाना खोरहरू छन्। हाम्रो यहाँ 25वटा बङ्गुर खानामा हाम्रो 50वटा बङ्गुर अट्ने क्षमता भएको खोर छ। अहिले हामीसँग अब कहीँबाट अनुदान पनि नआएको र हामीसँग यो लगानी गर्न रकम पनि नभएको कारणले गर्दा हामी यो 25वटामै रोक्नु परेको छ। हाम्रो लक्ष्य चाहिँ 50वटा पुर्याउने हो। यसको कम्पाउन्डिङ पनि राम्रो भएको छैन सर। अहिले ठ्याक्कै भन्नुपर्दा है, यसलाई कम्पाउन्डिङ अझै राम्रो गर्नुपर्ने छ। यसको क्षेत्र कम्पाउन्डिङ नगर्ने हो भने भोलि हाम्रा बङ्गुरका बच्चाहरूलाई बाघ आएर खाइदिने हरेक कुरा समस्या हुनसक्छ। त्यस कारण हामीले यो कम्पाउन्डिङ गरेर यो बङ्गुरको बच्चा बढीमा 50वटा पुर्याउने लक्ष्य राखेका छौँ। जस यो लकडाउन अवधि यो जुन बन्दाबन्दीले यहाँहरूको जुन बङ्गुरहरूलाई जुन दाना व्यवस्थापनमा कुनै समस्याहरू भयो कि भएनन्, यहाँहरूले यस्तो खालको समस्या झेल्नु पर्यो कि परेन, यसको सन्दर्भमा नि बताइदिनुहोस् न। त्यस्तो कहीँ कतै कुनै बेला समस्या नभएको होइन, भएको पनि हो। तर यो बिचमा लकडाउनको बेलामा पनि हामीले एउटा पसललाई जिम्मा दिएका थियौँ। त्यो पसललाई तपाईँले हाम्रो बङ्गुरको जसै पनि हाम्रो बङ्गुरलाई तपाईँले, हामीसँग बङ्गुर मात्रै होइन, हामीसँग ब्रोइलर लोकल कुखुराहरू पनि छन्, ती सबै कुरालाई हामीले दानाको व्यवस्था गरिदिनुपर्छ भनेर हामीले पहिल्यै उहाँसँग एग्रिमेन्ट गरेका थियौँ। कहिलेकाहीँ अब उहाँको समस्याको कारणले गर्दा रोकिने कुरा छुट्यायो, नभए त्यस्तो ठुलो समस्या चाहिँ देखिएन। तपाईँ जस्तै युवा व्यक्तित्व एवं शिक्षा क्षेत्रमा लागेर पनि गरे केही हुन्छ भन्ने उदाहरण दिनका लागि हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने, अब म जस्तै युवा साथीहरू, अब बेरोजगार साथीहरूलाई के भन्न चाहन्छु भने, गरे यही माटोमा सुन फल्छ। हामी अब विदेशमा गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ। यही गरे यही माटोलाई सुन फलाउन सकिन्छ। त्यसकारण मैले विदेश जाने अनि बेरोजगार युवा साथीहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरू यदि बेरोजगार हुनुहुन्छ भने यहीँ केही लगानी गर्नुहोस् होइन। विभिन्न माध्यमहरू पनि छन् लगानी गर्ने माध्यमहरू होइन, लगानी गर्नुहोस्। तर विदेश जाने लाग्ने पैसा यहीँ लगानी गर्नुहोस् न। त्यसबाट आफ्ना फ्याँकिएका खेर गएका बारीहरू, ती बारीहरूलाई सदुपयोग गर्नुहोस्। हरेक प्रकारका कृषि भए, पशु भए, हरेक प्रकारका यी कार्यहरू गरेर आफ्नो जीवन निर्वाह गर्नुहोस्। यहीँ छ सबै कुरा, यहीँ छ। हामी विदेश जानु पर्दैन भन्न चाहन्छु। धन्यवाद रेशमजी। धन्यवाद टिकारामजी, र धन्यवाद लक्ष्मी टेलिभिजन पनि।
आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय युवा पुस्तामा कृषि तथा पशुपालन व्यवसायतर्फ आकर्षण बढिरहेको बेलामा जुन एउटा बतासकोट नमुना कृषि तथा पशु फर्म सञ्चालकहरूसँग उहाँहरूले एउटा गरे के हुन्न भन्ने उदाहरण दिइरहनु भएको छ। त्यस्तै उदाहरणका सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि सञ्चालक आदरणीय बज्रे भन्ज्याङ माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ टिकाराम सिंहजालीज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद टिकारामजी। जोस् तपाईँहरू एउटा नमुना योग्य काम गर्नुभएको छ कि यो लकडाउनको समयलाई सदुपयोग गरेर एउटा नमुना योग्य काम गरिरहनु भएको छ, यहाँलाई कस्तो भइरहेको छ? आत्मसन्तुष्टि मिलेको छ या मिलेको छैन? यो हाम्रो जुन यो विश्वव्यापी रूपमा चाहिँ फैलिएको कोरोना महामारीको अवस्थामा हामी चाहिँ शिक्षक भएको हुनाले पढाउन पनि नपाएको, त्यस बेला हामी चाहिँ के गरौँ भनेर हामी 6 जनाको टिमले चाहिँ केही गर्नुपर्छ, त्यसै बसेर फाइदा छैन भनेर हामीले यहाँ चाहिँ एउटा फर्म चाहिँ सुरु गऱ्यौँ र जे होस् हामी सन्तुष्टि नै छौँ। जे होस् हाम्रो यो ब्याकग्राउन्डमा देखिरहेको छ यहाँ लोकल कुखुरा, विशेष गरेर मान्छेको चासो र एउटा स्वादिष्टका हिसाबले पनि लोकल कुखुरा मान्छेहरूले जुन खाने गर्नुहुन्छ यहाँहरूले पालन गर्नुभएको छ। यसको व्यवस्थापनमा यहाँहरूले चल्ला व्यवस्थापनदेखि लिएर यसको पालन पोषणमा कस्तो खालको प्रक्रिया अपनाउनु भएको छ, के छ यस सन्दर्भमा जानकारी गराउनुहोस् न। हामीले सुरुमा चाहिँ यो लोकल कुखुरा यतै गाउँघरतिरै हामीले चाहिँ सङ्कलन गऱ्यौँ अनि पर्याप्त मात्रामा चाहिँ हामीले यो लोकल कुखुरा चाहिँ सङ्कलन गर्न नसकेको कारणले गर्दाखेरि मृद्धिमा रहेको एउटा चाहिँ ह्याचरीबाट चाहिँ हामीले चाहिँ लोकल कुखुरा त्यहाँबाट ल्याएर अलि वृद्धि गर्नुपर्छ र फेरि यहाँ चाहिँ अब जनजातिको बाहुल्यता बढी भएको र पूजाआजाका लागि पनि धेरै कुखुरा चाहिँ प्रयोग भएको हुनाले डिमान्ड पनि बढी हुने अनि कटेजहरूबाट पनि डिमान्ड बढी आएको हुनाले हामीले चाहिँ मृद्धिमा रहेको ह्याचरीबाट सुरुमा चाहिँ हामीले 250 कुखुरा ल्यायौँ, कुखुराको चल्ला, पछि 350 ल्यायौँ र अहिले हाम्रो यहाँ कुखुरा चाहिँ 700 जति लोकल कुखुराहरू छन् र यसलाई चाहिँ हामीले अब 500 जति फेरि चल्ला हामी ल्याउँदैछौँ टिकाराम। यसको बजारको अभाव छैन? योस् के छ यहाँहरूको फर्ममै आएर दिनुहुन्छ या यहाँहरूले सम्बन्धित रेस्टुरेन्टहरू एवं चाहिँ गाउँमा पुर्याउनुहुन्छ? कसरी बजारको व्यवस्थापन मिलाउनु भएको छ? होइन, बजार व्यवस्थापन र यो लोकल कुखुरालाई हामीले चाहिँ बेच्नको लागि त्यस्तो समस्या छैन। गाउँका मान्छेहरूलाई पनि हामीले चाहिँ डिमान्ड पुर्याउन सकिरहेको छैनौँ। पूजामा बढी प्रयोग हुने भएको हुनाले धेरै मान्छेहरू चाहिँ यहीँ फर्ममै आएर चाहिँ लैजानुहुन्छ र बजार व्यवस्थापनमा चाहिँ कटेजका होटेल व्यवसायहरू पनि यही नैबाट आएर चाहिँ कुखुरा लैजानुहुन्छ, त्यस्तो खासै समस्या छैन। हजुर, जस यहाँहरूले चल्ला खरिददेखि लिएर अहिलेको पछिल्लो समयमा बिक्री वितरणमा कस्ता खालका समस्याहरू छन्? यसको व्यवस्थापनका लागि सम्बन्धित निकायहरू 3 तहको सरकार छ, ती सरकारहरूले के गर्थे हुन्थ्यो भन्ने लाग्छ यहाँलाई? होइन, अब हामीले काम गर्ने क्रममा काम गरिरहेछौँ के होइन। अब सुरुमा चाहिँ हामीले त्यस्तो अनुदानको पनि अपेक्षा गरे होइन, काम गर्दै गइसकेपछि केही होला भन्ने हिसाबले अब यी स्थानीय सरकार भयो, यो 3 तहको सरकार छ, अब उहाँहरूले चाहिँ भिजिटिङ गरेर अब हामीले पनि अब प्रपोजलहरू तयार पारेर चाहिँ बिस्तारै हामीले चाहिँ यो योजना चाहिँ पेस गर्ने कुरामा छौँ। यहाँहरूले कसरी बिक्री वितरण गर्दै हुनुहुन्छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। अहिले बिक्रीको हिसाबले त गाउँमा चलिरहेको जुन दरभाउ छ त्यही 800 रुपियाँ केजीमा हाम्रो चाहिँ कुखुरा गइरहेछ, त्यही पनि हामीले चाहिँ अझै पुर्याउन सकिरहेको छैनौँ र यसको यो कुखुरा चाहिँ हामी अब धेरै अब थपेर अब यो गाउँमा जति डिमान्ड छ जति बेला पनि हामीले चाहिँ सप्लाई पुर्याउन लक्ष्य राखिरहेको छ। भावी दिनमा यसलाई अझै वृद्धि गर्ने विस्तार गर्ने अभियानमा कति पुर्याउने लक्ष्य छ? अब हाम्रो चाहिँ अब खोरको क्षमता 2025 छ, अहिले 700-800 कुखुराहरू छन्। अब लगभग हामीले यसलाई चाहिँ त्यही 2025 पुर्याएर अब जति बेला पनि अब डिमान्ड आउँदाखेरि हामीले दिन सक्ने खालको चाहिँ पुर्याउने लक्ष्य राखिरहेको छ। जस यहाँहरूले यो करिब 7-8 महिनाको अवधिमा जो विद्यार्थीसँग चक डस्टरसँग खेलिरहेको शिक्षक अहिले जुन यो पशु पंक्षी एवं कृषिसँग रमाइरहनु भएको छ, कस्तो भएको छ, कस्तो लागिरहेको छ? होइन, अब गाउँमा हुर्केको मान्छे होइन, सानैदेखि चाहिँ अब पशुपालन होइन, यी कुखुरा बाख्रा भैँसीसँग खेलिरहेको रमाइलिरहेको छ। घरमा पनि गएर हामीले काम गर्छौँ त्यही कुखुरा बाख्राकै होइन, स्याहार सुसार गर्ने। अब यहाँ पनि आफ्नै फर्ममा त झन् होइन एकदम भित्री मनदेखि नै चाहिँ काम गर्न पाउँदा
आनन्दै लागेको छ। हजुर, तपाईँ जस्तै विद्वान व्यक्तित्वहरू कतिपय सन्दर्भमा पढे लेखेकाहरूले कृषि गर्न हुन्न भन्ने जुन मानसिकता अझै पनि छ नि कतिपयमा, तपाईँ एउटा जुन 10 to 4 अर्थात् अरू बेला पनि त्यहाँ रहेर विद्यार्थीहरूलाई ट्युसन पढाउनेदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ तपाईँ खालि शिक्षाको क्षेत्रमा लागिरहेको मान्छे अहिले पछिल्लो समयमा यसरी आम रूपमा चाहिँ नमुना कृषि फर्म नै सञ्चालन गरेर यसरी नमुना बन्न पाउँदा कस्तो लागिरहेछ र तपाईँ जस्तै युवाहरूलाई साँच्चै पढे लेखेकाले कृषि गर्न हुन्न भन्ने जुन मानसिकता बोक्नु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? होइन, काम गरेर मान्छे ठुलो सानो हुने होइन, काम गरेर हामी कहिले पनि सानो भइँदैन। काम गरियो गरे खान पाइन्छ, गरिएन भने हामी भोकै बस्नुपर्छ। त्यसैले म हाम्रा यी बेरोजगार युवा र विदेशतिर बढी जोड दिने युवाहरूलाई म के भन्न चाहन्छु भने अब विदेशतिर लगानी गर्ने पैसा अब यतै लगानी गर्ने, आफ्नै गाउँघरमा चाहिँ रम्ने होइन, अनि त्यसपछि आफ्नो खेर गएका खेतबारीहरूलाई सदुपयोग गर्ने र यहीँ आफूले सक्ने सानोतिनो उद्योग व्यवसायहरू सञ्चालन गरेर आफ्नै देशमा रमाउने, आफ्नै घर परिवारसँग बस्ने, खुसी साथ रहने रहनका लागि म चाहिँ अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा रहेर स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 बतासकोटमा रहेको बतासकोट नमुना कृषि एवं पशुपालन फर्म यो जुन नमुना को नाम पनि दिएको छ त्यसै अन्तर्गत रहेर सञ्चालकज्यूहरूसँग हामीले केही प्रतिक्रियाहरू लिइरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ, विभिन्न दृश्यहरू विभिन्न वस्तुहरू यहाँ उत्पादन भएका छन्, ती वस्तुहरूसँग पनि हामी जोडिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि सञ्चालक समितिका सदस्य आदरणीय यस क्षेत्रका अगुवा व्यक्तित्व फर्मबहादुर सिङ्जालीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मीजी धन्यवाद टिकारामजी। तपाईँ यो यहाँको स्थानीय पनि हो र स्थानीय रूपमा यसरी यो व्यावसायिक रूपबाट सामूहिक रूपमा यो जुन कृषि तथा पशुपालन यो तरकारी उत्पादनका क्षेत्रमा लाग्दै गर्दा कस्तो अनुभूति भएको छ? राम्रो। जो स्थानीयहरूले कसरी लिनुभएको छ? तपाईँहरू जुन हिजो विद्यालयमा समय बिताउनुहुन्थ्यो र बाँकी रहेको समय समाजका सेवाहरूमा विभिन्न क्षेत्रमा बिताउनुहुन्थ्यो, अहिले यो कृषि फर्ममा लाग्दै गर्दा यहाँका स्थानीयवासीहरू तपाईँहरूको जुन एउटा परिश्रम छ, मेहनत छ, जुन एउटा कार्य गर्नुभएको छ त्यसप्रति स्थानीयवासीहरू के भन्नुहुन्छ र यहाँहरूले स्थानीयवासीहरूको प्रतिक्रिया के पाउनु भएको छ त्यस सन्दर्भमा जानकारी गराउनुहोस् न। स्थानीयवासीले के भन्नुभएको छ भने गर्नुपर्ने रहेछ, तपाईँहरूले यस्तो गरेर पनि यस्तो गराइदिनु भयो भन्दै हेर्ने आउने लिन आउने टमाटर समाटर कुखुरा सुखुरा लिन आउने गर्नुभएको छ। राम्रै उसमा जानुभएको छ। जस स्थानीयवासीहरू यहीँ आउनुहुन्छ, फर्ममै आउनुहुन्छ यहाँको उत्पादित वस्तुहरू लिन? हजुर, यहीँ आउनुहुन्छ स्थानीयवासीहरू। जस यहाँको वस्तुहरू बेचेर एउटा चाहिँ नगद आम्दानी गर्न पाउँदा यहाँलाई कस्तो अनुभूति भएको छ र स्थानीयवासीले अझै यहाँहरूलाई के सुझाव दिनुभएको छ? गरे हुने रहेछ, गर्नुपर्ने रहेछ, हामी यसरी बस्नु हुँदो रहेनछ भन्ने स्थानीयवासीहरूको माग भइराखेको छ। धन्यवाद जानकारीको लागि। धन्यवाद टिकारामजी। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा जुन बतासकोट नमुना कृषि एवं पशुपालन फर्मका विभिन्न विषयवस्तुहरू दृश्यहरू र यहाँ सञ्चालकहरूसँग हामी निरन्तर रूपमा जोडिएर कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि बतासकोट नमुना कृषि तथा पशुपालन जुन फर्मका सञ्चालक आदरणीय भोजराज भण्डारजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। लक्ष्मीजीमा हजुर नमस्कार। जस यहाँले यो विद्यार्थीहरूसँग जोडिएर विद्यार्थीहरूसँग रमाइरहने समयलाई यहाँ सदुपयोग गरेर अहिले यो साँच्चै यो फालिएको पाखाबारीमा यसरी कृषि व्यवसाय एवं पशुपालन गर्न पाउँदा यहाँलाई कस्तो अनुभूति भइरहेछ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। धन्यवाद सरलाई। हामी त साह्रै हर्षित छौँ किनकि यो लकडाउनको समयमा हाम्रो यो खेराजानी समयलाई सदुपयोग गर्न पाइयो र अर्को कुरा हामी उत्पादनसँग जोडिरहेका छौँ। यो कुरामा पनि हामी धेरै खुसी छौँ, हर्षित छौँ र यो एउटा फर्म हामीले विशेष त एउटा यो विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि एउटा डेमोको रूपमा प्रयोग गर्न सकिने, विद्यार्थीहरूलाई सकारात्मक सन्देश दिन सकिने खालको र अर्को कुरा यो उत्पादनसँग जोडिएको हुँदा हामी शिक्षकहरू पनि
र विज्ञ मान्छेहरू पनि अथवा अरू जागिर गर्ने मान्छेहरू पनि उत्पादनसँग जोडिने काममा जोडिनु हुन्छ भन्ने एउटा शिक्षा दिनका लागि पनि हामी यहाँ जोडिएका छौँ हामीसँग। यो फर्ममा के जातका तरकारीहरू अब अर्थात् यहाँ के उत्पादन हुन्छ यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यहाँ हामीले अहिले विशेष त 2 सिजनको खेती हामी निकालिसक्यौँ। यसमा चाहिँ हामीले अहिले बोरकाउली काउली उत्पादन सुरु गरेर बिक्री गरिरहेका छ। त्यसै गरी टमाटर पनि हामी 10वटा टनलका टमाटरहरू बिक्री वितरण गरिरहेको छ। अहिलेसम्म हामी लगभग 1 महिना भयो यो बेच्न थालेको। 1 महिनाभित्र हामीले करिब 2000 किलो जति टमाटर हामी यहाँबाट बाहिर पठाइसक्यौँ। अनि त्यसै गरी हामी अहिले नर्सरी तयार गरिरहेछौँ। यो प्याजको बेर्ना बेचिरहेछौँ। अनि करिब हाम्रो 1 लाख बेर्ना प्याजका बेर्नाहरू हामी यहाँबाट बेच्छौँ। अनि अरू लसुनहरू लगाइराखेका छौँ। अनि साइडमा हामी सागहरू रायो सागहरू एउटा हामीले खाँदाखेरि चाहिँ यो अचारको रूपमा प्रयोग गर्ने खालका त्यस्ता खालका बिउ बेर्नाहरू पनि हामीले लगाइराखेका छौँ साइडमा। जस यहाँहरूले योभन्दा अगाडि अन्न पनि उत्पादन गर्नुभयो राम्रै भन्ने सुनिन्छ। के जात के उत्पादन गर्नुभयो यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। अनि हामी सर शिक्षक भइकन पनि हामी खाली बसेनौँ कहिले पनि। हामी लकडाउनको केही लेखाजोखा थिएन, लकडाउन थिएन, कोरोनाको महामारी कोभिड-19ले हामीलाई पछि सताइराख्यो। त्योभन्दा अगाडि नै हामीले योजना के बनाएको थियौँ भने विद्यालयमा विद्यार्थीसँग जोडिने खालको। अहिले हामी चाहिँ सबै विद्यार्थीहरूलाई पनि उत्पादनसँग जोड्ने बेला आयो। अहिले आर्थिक मन्दीको बेला आइराखेको छ। मान्छेहरू प्रायः जसो के गर्ने वैदेशिक रोजगारका लागि घुमेर जाने, वहाँ गएर कमाइ कति हुन्छ र यहाँ आउँदा आफ्नो खर्च कति हुन्छ त्यो लेखाजोखा नहुने र ती विद्यार्थीहरूलाई कमसेकम हामीले उत्पादन गरेर खानुपर्छ है। जहाँको किनेर खाँदा पनि उत्पादन भएको वस्तु खाने हो नि त। त्यो कुरा सिकाउनुको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ स्कुलमा विद्यालयकै माताहतमा रहेर विद्यालयकै लगानीमा हामी सहजकर्ताको रूपमा रहेर विद्यालयमा अदुवा खेती गरियो र त्यही अदुवाको बिचमा हामीले मकै खेती पनि सँगै गरिएको थियो र करिब 30,000 को मकै त्यहाँबाट बेचियो र अदुवा भने निकाल्न बाँकी छ। राम्रो फलेको छ निकाल्न। जस हिजो किताबमा कृषिका कुराहरू पढ्ने र पढाउने गरिएको जुन हामीले सिद्धान्त थियो अहिले साँच्चै प्र्याक्टिकल रूपमा आएर फिल्डमा उत्रेर यसरी काम गर्न पाउँदा र आफ्नो उत्पादनसँग आफू बजार पुर्याउने र आफैले पनि प्रयोग गर्दा कस्तो अनुभूति भएको छ सर? यो पहिले त सर हामी आफैमा पनि के भयो भने म पढेको मान्छे भएँ, म जागिर खाने मात्रै जागिरमा हुर्मिने मात्रै कुरा भइरहेको थियो। पछि आएर मैले के सोचेँ भने साँच्चै भन्दा हामीले खानेकुरा त हरेक कुरा उत्पादनसँग जोडिएको हुन्छ। हरेक ठाउँका यहाँको जनसङ्ख्यालाई थेक्ने खालको यहाँको वहन क्षमता अनुसारको त उत्पादन त गर्न सक्न पऱ्यो नि त। अनि हामी सबैले आफूसँग भएका खेतबारी जति बाँझा राख्ने र पैसा मात्रै ल्याएर किन्ने मात्रै उद्देश्य लिएर भोलि त यही तरिकाबाट गयो भने के हुने भयो भने सर पैसाले पनि अन्न नपाइने अवस्था हुने भयो। त्यही कुरालाई हामीले चाहिँ सिकाउनुको लागि एउटा हामीले कमाएर यहाँ उत्पादन गरेर धेरै कमाएर जमाउने भन्ने भन्दा पनि एउटा यो सोसाइटीमा एउटा सकारात्मक सन्देश आओस्। शिक्षकले पनि काम गर्नुहुन्छ, बुद्धिजीवीले पनि काम गर्नुहुन्छ, धेरै पढेको मान्छेले पनि काम गर्नुहुन्छ, एउटा त्यो सन्देश दिन। र अर्को कुरा विद्यालयमा विद्यार्थी छन्, ती विद्यार्थीलाई सरहरूले पनि काम गर्नुहुन्छ, सरहरूलाई पनि उत्पादनसँग जोडिनु भएको छ र आएर ती विद्यार्थीलाई हामीले यहाँ उत्पादन भएको देखाएर पनि हामीले धेरै तिनीहरूलाई मोटिभेटेड गऱ्यौँ। अनि अर्को कुरा त्यही मैले के जोड्न चाहेँ भने विद्यार्थीलाई हामीले के पनि गऱ्यौँ भने यहाँका बिउ बिजनको लागि प्रचार प्रसार विद्यार्थी मार्फत पनि गऱ्यौँ हामीले। र एकातिर हाम्रो यहाँको प्राइभेट फर्ममा यहाँ चाहिँ केही उत्पादन र बिक्री वितरण पनि भयो। अर्कोतिर हामीले विद्यालयले नै नर्सरी तयार गरेर प्रत्येक विद्यार्थीलाई भर्ना गर्न आउँदाखेरि विद्यार्थीका लागि हामीले बेर्ना वितरण गऱ्यौँ। त्यो बेर्ना बच्चाहरूले फलाएर देखाउन लिएर आऊ है कस्तो फलेको छ भन्दा बच्चाले फलाएर हामीलाई त्यो टमाटर अनि सागका मुठाहरू बोकेर लिएर आएर पनि देखाए र उनीहरूमा त्यो एउटा मलाई के अनुभूति भयो भने घरमा हाम्रो गाउँमा पनि त फल्दो रहेछ नि त, सरले दिएको बेर्ना लहर रोपेको त फल्यो त, त्यसले भोलि पनि आफ्नो पिँढीलाई पनि एउटा सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ मलाई। यो हामीले उत्पादन गरेका वस्तुहरू अर्ग्यानिक हुन् या होइनन् त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। यहाँ सर हामी त अहिले मैले अघि तपाईँलाई भनिसकेँ हामी धेरै उत्पादन गर्ने, क्षणभरमै उत्पादन गर्ने, क्षणभरमै धेरै कमाउने भन्ने उद्देश्यमा छँदै छैनौँ। र अर्को कुरा हामी विषादी भन्ने कुरा र मानवलाई असर गर्ने कुरा हामी यहाँ केही पनि प्रयोग गरेका छौँ। यो नितान्त यही माटोको उर्वरा शक्ति जति छ यसको अर्ग्यानिक तत्त्व जस्तो खालको वातावरण छ त्यही वातावरणमा हामीले यहाँ यी बिउ बेर्नाहरू हुर्काइराखेका छौँ। र हामीले सहजकर्ताको रूपमा आइपिएम सहजकर्ताको रूपमा लालप्रसाद पङ्गेरज्यूलाई पनि प्रयोग गरेका छौँ। उहाँको रोभरमा रहेर हामीले यहाँ बिउ कुन सिजनमा कुन बिउ उत्पादन हुन्छ अनि कुन उत्पादन गर्दा बिउ लगाउँदाखेरि कति उत्पादन हुन्छ, कुनबाट बढी फाइदा हुन्छ, कुन राम्रो फाइदा हुन्छ, यहाँको माटो र मौसम सुहाउँदो विभिन्न खालका तरकारी बारीहरू लाउनलाई हामीले सहजकर्ताको रूपमा उहाँलाई प्रयोग गरेका छौँ। उहाँको सहयोगले हामीले चाहिँ यहाँ अहिलेसम्म हामीलाई के अनुभूति भइरहेको छ भने गर्व गरिरहेछौँ कि यहाँ अर्ग्यानिक छ
र विशुद्ध छ, यहाँ कुनै विषादी प्रयोग भएको छैन। जस धेरै पढेका मान्छेले कृषि प्रणाली अपनाउनु हुन्न भन्ने जुन मानसिकता बोकेका कतिपय हाम्रो गाउँठाउँमा अझै पनि त्यस्ता व्यक्तित्वहरू छन् र युवा व्यक्तिहरू कतिपय सन्दर्भमा चाहिँ रोजगारीको सिलसिलामा देश विदेशमा भौतारिरहेको अवस्था पनि छ, बेरोजगारको एउटा चाहिँ सम्भाव्यता बढिरहेको अवस्थामा ती त्यस्ता व्यक्तित्वहरूलाई के सुझाव दिन चाहनुहुन्छ यो अहिलेको परिस्थितिमा? मैले त मेरा युवा साथीहरूलाई के भन्न चाहन्छु भने काम ठुलो र सानो भन्ने पनि कहीँ पनि हुँदैन र अर्को कुरा उत्पादनसँग जोडिने काम जुनसुकै व्यक्तिले जहाँसुकै रहेर पनि गर्नुहुन्छ र उत्पादन गर्ने कुरा तपाईँको घर आँगनमा करेसाबारीमा थोरै जग्गा छ, त्यही भयो भने केही भयो भने लगाउनुहोस्। तपाईँले कम्तीमा 4 किलो काउली फर्काउनु भयो र 50 रुपियाँ किलोको 4 किलोको 200 को काउली मात्रै फल्यो र तपाईँले उपभोग गर्न पाउनु भयो भने त्यो 200 पनि कमाइ हो। कमाइ भन्ने कुरा तपाईँको कमाएर बचेको पैसा कमाइ हो के अरे। हामी विदेशमा गएर कमाएको पैसा अर्का गुलामी गरेर थोरै धेरै पैसा लिएर आएको पैसा जसरी उहाँ कमाएर आएको छ यहाँ त्यसरी खर्च गर्छौँ। हामीले चाहिँ के देख्दैनौँ भने आफ्नै घरमा फलेको चिज देख्दैनौँ, अर्काको घरमा फलेको चिज धेरै राम्रो देख्छौँ कि उहाँ कमाएको पैसा यहाँ सदुपयोग गर्ने गरी यहाँ आफू एउटा सेटलमेन्ट हुने गरी सामान्य रूपमा घर बस्दै गर्दा पनि बिहानको समय साँझको समय प्रयोग गरेर यसरी करेसाबारीमा काम गर्न सकियो भने हाम्रो घरको सामान्य खर्च त जोगिन्छ नि। त्यो जोगाउन सकियो भने पनि त्यो ठुलो कमाइ हुन्छ। र अर्कोतिर मैले के देखिरहेको छु भने साथीहरू घुम्नुहुन्छ, अलिअलि कमाइ छ भन्नुहुन्छ, त्यही कमाइ खाने दगुर्ने मात्रै गरिरहनु भएको छ। यो बाहिरको हामीले विदेशबाट ल्याएको इन्डियाबाट लिएर आयात गरिएका विभिन्न खालेका तरकारी बालीहरू हैन, तरकारी काँक्रा घिरौला लौका यी चिजहरू प्रयोग गर्छौँ, टमाटरहरू प्रयोग गर्छौँ। यिनीहरूले हामीलाई पनि धेरै रोगी गराइरहेको महसुस हुन्छ। अर्कोतिर फेरि हामी के हुन्छ भने यहाँ यदि फिल्डमा हामी काम गरियो भने हामीलाई कहिले जगिङ गर्न परिरहेको छैन, दगुर्न परिरहेको छैन, एक्सर्साइज गर्न परिरहेको छैन। हामी मोटरसाइकल त प्रयोग गर्छौँ। कतिपय मोटरसाइकल प्रयोगकर्ताहरू गाडी घोडा प्रयोगकर्ताहरूलाई के छ भने बिहान र साँझ दगुर्ने कसरत गरिरहनु भएको छ कि हामीलाई त्यो आवश्यकै छैन। हामी एक्सर्साइज छ, हामी फिटनेस छ, हामी मजाले काम गर्न सक्छौँ। बिहान एकचोटि पसिना काट्छौँ, साँझ एकचोटि पसिना काट्छौँ, स्वास्थ्य पनि राम्रो भएको छ, यहीँको अर्ग्यानिक चिज खाइएको छ हैन। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा सन्तुष्टि हुन्छ नि, आत्मसन्तुष्टि। यसले पैसाले सन्तुष्टि भन्दा पनि यो कामले र यसले चाहिँ मलाई धेरै सन्तुष्टि दिएको छ सर। धन्यवाद, जानकारीको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईँ र यो सम्पूर्ण लक्ष्मी टेलिभिजनको इन्टायर टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हामीलाई निरन्तर रूपमा हेरिरहनु भएको छ। हामी स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 11 बतासकोट भन्ने ठाउँमा बतासकोट नमुना कृषि तथा पशुपालन फर्मले गरेका विभिन्न रचनात्मक कार्यहरूलाई हामी तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ र यहाँका विभिन्न विषयवस्तुहरू जानकारी दिने क्रममा यति बेला हामीसँग हुनुहुन्छ कृषि प्राविधिक लालप्रसाद पङ्गेनीज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा। धन्यवाद। जस तपाईँ यो क्षेत्रमा तपाईँलाई धेरै हाम्रा दर्शक महानुभावहरूले चिन्नुहुन्छ र यहाँ रमाइलो मान्छे हो र कृषिमा धेरै विज्ञता छ, यहाँले धेरै कृषकहरूका जीवनशैलीलाई परिवर्तन गर्नुभएको छ र हामी यति बेला अहिले नमुना फर्ममा पनि छौँ। के भन्न चाहनुहुन्छ? यहाँ यो फर्म सञ्चालन गर्ने एउटा टिम शिक्षकहरूको चाहिँ टिम रहेछ, गुरुवर्गहरू र यहाँ आउँदाखेरिमा आइदिनुहोस् यसो बेला बेलामा रेखदेख गर्नुहोस् भन्ने कुराहरू गर्नुभयो र भनिसकेपछि यहाँ यसो हेर्दाखेरिमा यहाँ सरहरू चाहिँ अब ठिकै राम्रै लाग्यो र म यहाँ निरन्तर रूपमा खटिरहेको छु। यहाँ उत्पादन भएको जति पनि सामानहरू छ, तरकारी उपजहरू छन्, यिनीहरू चाहिँ म आइपिएमको सहजकर्ता भएको नाताले आइपिएम उत्पादनै यहाँ भइरहेको छ। यहाँ चाहिँ विभिन्न खालका घातक विषादीहरू यहाँ प्रयोग भएका छैनन्। मानव स्वास्थ्यमा ऐतुनी खालका उत्पादनहरू यहाँ कुनै पनि हालतमा हुँदैनन्। यही अवस्था नै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस तपाईँले यो क्षेत्रका लागि कृषिमा आमूल परिवर्तन गर्नुपर्छ, कृषिबाटै समृद्ध प्राप्त हुन्छ भन्ने अभियानमा यहाँले टोल टोलमा गाउँ गाउँमा ठाउँ ठाउँमा जुन एउटा यो आइपिएमको माध्यमबाट विभिन्न बालीहरूको परीक्षण गराइसक्नु भएको छ र उत्पादन पनि गराइसक्नु भएको छ। धेरै कृषकलाई व्यावसायिक पनि बनाउनु भएको छ। अहिले पछिल्लो समय शिक्षकहरूलाई पनि तालिम दिएर यसरी उत्पादनका क्षेत्रमा जोडिरहनु भएको छ। यहाँलाई कस्तो लागेको छ? यहाँ म धेरै खुसी छु। अहिले यतिखेर यो चाहिँ लकडाउनको समयमा यहाँ यो बज्रे भन्जिङ माविका शिक्षक सरहरूले केही गरौँ त भन्ने उद्देश्यले यो फार्म सञ्चालन गर्नुभएको रहेछ र यहाँ आएर चाहिँ तपाईँले यसो रेखदेख गरिदिनुहोस् भन्नुभयो र म यहाँ आउँदाखेरि मलाई धेरै खुसी लाग्यो र यो डाँडामा यस्तो खालको उत्पादन भइरहेको देख्दा म पनि अचम्मित भएको छु र सारा हाम्रो गाउँका किसानहरूलाई म के भन्न चाहन्छु भने हाम्रो डाँडापाखा सबै क्षेत्रमा अब यहाँ भएको उत्पादन अन्यत्र पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा सबै हुँदैन के अरे गर्न सकिँदैन जानिँदैन भनेर बस्नुभन्दा पनि अब पानीमा नफङ्गालेसम्म चाहिँ खियाउन सकिँदैन, पौडी खेल्न जानिँदैन, तस्तै चाहिँ एकपटक चाहिँ हाम फाल्नुहोस्
अब सुरु गर्नुहोस्, सुरु गरेपछि भइ नै रहन्छ। यहाँ पनि सरहरूले 1-2 पटक ठक्कर खानुभयो होला, अनि त्यसपछि बल्ल चाहिँ मलाई खोज्नुभयो, म आएँ र यहाँ आइसकेपछि यहाँ अहिले चाहिँ यसो सन्तोषजनक अवस्थामा रहेको छु। जस यो हामीले अहिले देखिरहेका छौँ यो टमाटर बालीभित्र पनि यो फुलहरू छन्। यो फुलहरू केका लागि लगाइया हो, यो व्यावसायिक रूपमै उत्पादन गरिया हो कि के हो, यसको सन्दर्भमा नि थप जानकारी गराउनुहोस् न। यो थोरै यसको उद्देश्यमा यसमा लगाउनेको खास उद्देश्य त यो गोलेबडा बालीमा हुने किरा व्यवस्थापनको लागि यो फुलले चाहिँ धेरै सहयोग गरेको हुन्छ। गोलेबडा जाने किराहरू यो फुलमा आकर्षित भएर आएका हुन्छन् र अनि हामीले किराको लागि गोलेबडा विषय छिट्न नपर्ने अवस्था रहन्छ। अनि अर्को कुरा यो चाहिँ जति पनि फुलहरू छन् यो व्यावसायिक रूपमा पनि यो टनेल प्रविधिभित्र फुलहरू लगाउँदाखेरिमा यो चाहिँ व्यवसाय गर्न पनि सजिलो हुँदो रहेछ भन्ने कुराहरू यो फुलले अहिले चाहिँ हामीले देखाइरहेको छ। यस्तै नमुनायोग्य कार्यमा अगाडि बढाउनका लागि अन्य क्षेत्रका यस्तै विद्वान शिक्षक मित्रहरूलाई अगाडि बढाउनका लागि, कृषकहरूलाई अगाडि लानका लागि यहाँले अझै कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ? यहाँलाई स्थानीय तहले पनि विभिन्न क्षेत्रमा चाहिँ IPM को माध्यमबाट गाउँ गाउँमा लगेको छ। यहाँले कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यसको सन्दर्भमा थप जानकारी गराउनुहोस् न। अब यो योजना भन्नु त मेरो व्यक्तिगत योजनाले त हुने होला केही पनि भएन, तर स्थानीय सरकारहरू अब चाहिँ ज्ञान केन्द्रहरूबाट चाहिँ यो IPM प्रविधिलाई चाहिँ विस्तार गरेर गाउँमा पुर्याउनको लागि म चाहिँ खटिरहेको छु, डुलिरहेको छु र यही डुल्ने क्रममा नै यो बतासको ठाउँमा पनि भेट भएको यस्तै छ। अब जिन्दगी यसरी नै चलिरहेको छ भनौँ। आगामी दिनमा अझै यस क्षेत्रको कृषिलाई अगाडि बढाउने सन्दर्भमा र यो बतासकोटलाई साँच्चै नमुनायोग्य छ, त्यहाँ लालप्रसाद पङ्गेनीको प्राविधिक सहयोगका कारणले यो भएको हो भन्ने बनाउनका लागि आगामी दिनमा यहाँको भूमिका के रहनेछ, त्यस सन्दर्भमा जानकारी दिनुहोस्। निश्चय पनि मेरो यहाँ सहयोग रहिरहनेछ। अब यो सुरुवातको अवस्थामा पहिलो अवस्था यहाँ माटो नभएको अवस्था, बाहिरबाट चाहिँ माटो लिएर आएर भरिरहेको अवस्था, त्यसले गर्दाखेरि यहाँ अहिले छिटपुट रूपमा अलि उत्पादनमा कमी हो कि जस्तो पनि देखा परेको छ। तर आगामी दिनहरूमा यो चाहिँ निकै सुधारिएर गएर यहाँ चाहिँ नमुनायोग्य नै हुनेछ र यहाँ चाहिँ बाहिरतिरबाट यताउति किसान वर्गहरू चाहिँ यहाँ चाहिँ आएर घुम्न योग्य नै यो चाहिँ यो फर्म चाहिँ बन्ने छ भन्ने कुरामा म पूर्ण विश्वास छु। धन्यवाद। अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? बस्नु हुँदैन, काम गर्नु परिरहन्छ। काम जति काम गऱ्यो उति नै आउने हो। यहाँबाट चाहिँ विदेशतिर गइन्छ, वहाँ गएर बसेर खान पाइँदैन, वहाँ पनि लोत्तिएर काम गर्नुपर्छ अर्काको अन्डरमा। त्यही कुरालाई सम्झेर यहाँ चाहिँ विभिन्न खालको कृषि पेसाहरू अपनाउने भने पनि विदेशमा कमाउने पैसा यहीँ चाहिँ आउँछ भन्ने कुराहरूमा म हाम्रो किसानहरूलाई र सम्पूर्णलाई चाहिँ मैले भन्न चाहन्छु। धन्यवाद। नमस्कार। हामी तपाईँहरूलाई निरन्तर रूपमै यो जुन बतासकोट नमुना कृषि तथा पशुपालन फर्मकै सन्दर्भमा विभिन्न विषयवस्तुहरू जोडिरहेका छौँ। तपाईँले हामीलाई निरन्तर रूपमा यति बेरसम्म हेरेर साथ दिइरहनु भएको छ र अझ हामीसँग यति बेला कुराकानी गर्नका लागि बतासकोट नमुना कृषि तथा पशु फर्म संयोजक एवं बज्रे भन्ज्याङ माध्यमिक विद्यालयका प्रधानाध्यापक नेत्रप्रसाद गैरजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन। धन्यवाद टिकारामजी, तपाईँलाई धन्यवाद छ र लक्ष्मी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर हाम्रो यो छायाङ्कन र रिपोर्टिङको लागि उपस्थित हुनुभएकोमा सम्पूर्ण चाहिँ यो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जस तपाईँहरू यो जुन लकडाउनको समयलाई सदुपयोग गरेर नमुना जुन बतासकोट नमुना कृषि तथा पशु फर्म सञ्चालन गरेर साँच्चै यो क्षेत्रकै नमुना अभियान जुन बन्ने अभियानमा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ र यहाँले कसरी यो कार्य गर्ने उत्प्रेरणा पाउनुभयो, शुभारम्भ कसरी भयो, यसको सन्दर्भमा नै छोटकरीमा जानकारी गराउनुहोस् न। धन्यवाद टिकारामजी। यो अहिले कोभिड-19 को कारणले लकडाउन चाहिँ गत चैतदेखि लकडाउन सुरु भयो र हामीले विद्यालय आउने वातावरण रहेन र त्यति बेला चाहिँ विद्यालयमा अब चाहिँ हामीले थोरै चाहिँ हाम्रो विद्यालयको टिमले अलिकति क्रिएटिभ हुनुपर्छ, नयाँ काम चाहिँ गर्नुपर्छ, समय चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने फिलिङ्स आयो र त्यही अनुरूप हामीले विद्यालयमा पहिले चाहिँ 25 रोपनी क्षेत्रफल चाहिँ विद्यालयको वरिपरि चाहिँ हामीले लिजमा लिएर हामीले अदुवा खेती सुरु गऱ्यौँ र सँगसँगै अदुवा र मकै चाहिँ हामीले लगायौँ र साथमा चाहिँ स्कुलको नजिकै रहेको क्षेत्रमा चाहिँ टमाटर र अन्य चाहिँ नगदी बालीहरू मौसमी तरकारीहरू चाहिँ हामीले त्यहाँ लगायौँ र त्यो लगतै वैशाखतिर हामीले चाहिँ करिब 1 महिनाको समयमा हामीले विद्यालयको काम सक्यौँ।
र त्यस पछाडि पनि हामीलाई ऊर्जा रहिरह्यो। अब विद्यालय आउने वातावरण अझै पनि त्यति बेला थिएन, सहज थिएन र यो विद्यालय यो टिमले के गरौँ, कतैतिर चाहिँ हामी यो टिमलाई चाहिँ परिचालन गरियो भने हामीले चाहिँ एउटा राम्रै कार्य गर्न सकिन्छ, उत्पादनमुखी काम गर्न सकिन्छ भन्ने हामीले बुझ्यौँ। र यहाँ नजिकै चाहिँ यो क्षेत्रमा विद्यालयको नजिकै चाहिँ यो क्षेत्र अलिकति चाहिँ सदुपयोग नभएको जस्तो थियो र त्यसलाई चाहिँ हामीले यो सम्बन्धित व्यक्तिहरूसँग चाहिँ यसको कुराकानी गऱ्यौँ र यो हामीले चाहिँ काम गर्छौँ र यो एउटा उदाहरणीय पनि बनाउन सकिन्छ र यसबाट चाहिँ हामीले स्थानीयवासीलाई र चाहिँ वरिपरिका किसानहरूलाई र अरू चाहिँ बेरोजगार साथीहरूलाई पनि यसबाट हामीले केही सन्देश दिन सकिन्छ र त्यो उद्देश्य राखेर हामीले चाहिँ यसको सुरुवात गरेका हौँ। कतिजना सदस्यहरू मिलेर सुरुवात गर्नुभएको छ या सम्पूर्ण स्टाफ टिमहरू हो के हो त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न। विद्यालयको काम अदुवा खेती र मकै उत्पादन र विद्यालयको क्षेत्रमा लगाएको टमाटर त्यो हो नितान्त विद्यालयकै कार्यक्रम हो। त्यसमा चाहिँ उत्पादन पनि विद्यालयले लिन्छ र खर्च पनि विद्यालयले व्यवस्थापन गरेको छ र त्यसमा चाहिँ म एउटा प्रधानाध्यापकको हिसाबले सर र विद्यार्थीहरूको पनि सहभागिता गराएर त्यसमा चाहिँ एउटा सिक्ने सन्देश, त्यसबाट चाहिँ बढी नाफाभन्दा पनि विद्यार्थीले हामीले काम गरे चाहिँ उत्पादन हुने रहेछ र यो हामीले चाहिँ उत्पादनमुखी काममा लगाउनुपर्छ र व्यावहारिक शिक्षा चाहिँ दिनुपर्छ भन्ने उद्देश्य सिकाउन मात्रै चाहिँ त्यही सिकाउने उद्देश्यले चाहिँ गरेका हौँ र सँगसँगै केही आम्दानी भयो भने निजी शिक्षक व्यवस्थापन पनि गर्न सकिने राम्रै हुन्छ भनेर चाहिँ विद्यालयको काम गऱ्यौँ। र यहाँको चाहिँ यो कृषि फर्म यो बतासकोट नमुना कृषि फर्म हामीले नामाकरण गरेका छौँ। यसमा कृषि र पशुपालनसँगै चाहिँ संयोजन गरेर मिश्रित कार्यक्रम गराएका छौँ र यसमा विशेष गरेर हाम्रो विद्यालयकै 6 जना शिक्षक स्टाफहरू चाहिँ हामी यसमा समाहित छौँ। यसमा हामीले हाम्रै पर्सनल लगानी गरेका छौँ र यहाँबाट चाहिँ हामी बस्ने र व्यवस्थापन यहीँ गरेका छौँ र बिहान साँझको समय हामीले अहिले चाहिँ यहीँ प्रयोग गर्छौँ, यहीँ काम गर्छौँ र सँगसँगै चाहिँ हाम्रो सहयोगी 2 जना सहयोगी चाहिँ सहयोगीहरू हुनुहुन्छ र कृषि प्राविधिक सहित हामी चाहिँ करिब 9 जना 10 जना चाहिँ हामी यहीँ बस्छौँ र यहीँ चाहिँ हामीले बिहान साँझ हेर्ने र विद्यालयलाई चाहिँ अरू विद्यालयको समय बिहान साँझ आवश्यक पऱ्यो भने अब नजिक पनि रहने भयो, झन् सहज तरिकाबाट विद्यालयको नजिकै दूरी भएर हामीले चाहिँ त्यसरी व्यवस्थापन गरेका छौँ र नितान्त यहाँ चाहिँ अहिले 6 जना शिक्षकहरूको चाहिँ लगानी रहेको छ। यो उत्पादनका हिसाबले कस्तो सम्भाव्यता देख्नु भएको छ, यहाँहरूले कति लगानी गर्नुभयो र उत्पादनको सम्भाव्यता के छ र बजारको सम्भाव्यता पनि यहाँहरूले कसरी अध्ययन गर्नुभएको छ र यहाँ के उत्पादन हुन्छ त्यसको सन्दर्भमा छोटकरीमा जानकारी दिनुहोस् न। धन्यवाद टिकारामजी। यो थोरै चाहिँ यो कृषि अलिकति हामी चाहिँ एउटा शिक्षण पेसामा लागिरहेको सबै टिम अनि सबै कुरा हामीलाई चाहिँ यो पहिला चाहिँ ज्ञान नभएको पहिलो लटमा चाहिँ हामीले जुन चाहिँ वैशाखबाट हामीले यहाँ सुरु गऱ्यौँ चैत पछाडि 1 महिना 1.5 महिना चाहिँ स्कुलको काम गरेर वैशाखको लास्टबाट हामीले यहाँ चाहिँ सुरुवात गऱ्यौँ। सुरुको सिजनमा हामीले चाहिँ टमाटर खेती गऱ्यौँ। टमाटर खेतीमा हामीले चाहिँ जति सक्यो योजनाअनुसार गराएको थियौँ त्यो चाहिँ हामी सफल हुन सकिएन। अनि हामीलाई के लाग्यो भने हामी त शिक्षण पेसा काम गर्ने मान्छे, शिक्षण गर्ने अनि हाम्रो चाहिँ यो कृषिमा हामीलाई अनुभव रहेनछ, ज्ञान रहेनछ भन्ने हामीले त्यसबाट अनुभूति प्रकष्टै बुझ्यौँ। किनभने हामी त्यति बेला करिब चाहिँ 1500 चाहिँ बिरुवा लगाएको मात्रै चाहिँ 150-200 जति मात्रै चाहिँ बिरुवा बाँकी रहे। अनि हामीले चाहिँ अब यसरी हाम्रो चाहिँ ज्ञान नपुगेको हो कि अथवा अनुभव नभएको कि भन्ने भयो र लगतै हामीले चाहिँ कृषि प्राविधिक अहिले हामीले लालप्रसाद पङ्गेनी सरलाई चाहिँ कृषि प्राविधिकको रूपमा उहाँलाई चाहिँ हामीले नियुक्ति गरेर ल हजुरले सहयोग गर्नु पऱ्यो, हामीलाई सबै ज्ञान पनि नभएको अवस्था, अनुभव पनि नभएको, अब सिकाउन नि पऱ्यो, सिक्दै पनि जानु पऱ्यो, गर्दै जानु पऱ्यो भनेर अहिले हामीले चाहिँ उहाँको मातहतमा यहाँ काम गर्न सुरु गरेका छौँ। अहिले सन्तोषजनक छ। अब त्यति चाहिँ भने जस्तो अझै चाहिँ हामी बेसरी खुसी हुने ठाउँ त छैन, किनभने यो लगानीकै चरणमा छ। भने जस्तो उत्पादन चाहिँ अब हुँदै गएको छ। अब चाहिँ तपाईँहरूले देख्नु भएको छ, सबै सिनहरू हेर्नुभयो। अब पहिलाको भन्दा धेरै सुधार भएको छ। तर चाहिँ हामीले अझै पनि हामीले शिक्षकहरूले काम गरेको ठाउँमा नमुना हुनुपर्छ र यहाँ चाहिँ सबै आएर घुमेर सिक्ने चाहिँ अवसर पाउनुपर्छ। यहाँबाट चाहिँ हामी शिक्षकले चाहिँ स्कुलमा मात्रै होइन आफ्नो व्यवहारबाट पनि शिक्षण गर्नुपर्छ भन्ने चाहिँ हामीले दिलाउन खोजेको हो। त्यो हाम्रो चाहिँ उद्देश्य त्यही रहेको छ। अब चाहिँ अहिले थोरै चाहिँ प्राविधिक कुराहरू जस्तै यहाँ माटोको र मलको चाहिँ व्यवस्थापन अझै राम्रो भएको छैन। यो नयाँ माटो हुँदाखेरि अनि यसलाई सबै चाहिँ मल नपुगेको ती कुराहरू छ। अनि सिँचाइको पनि सबै चाहिँ अब ड्रिप इरिगेसनका कुराहरू सबै व्यवस्थापन गर्न अझै चाहिँ भइसकेको छैन। तर हामी चाहिँ यसको चाहिँ उद्देश्य के छ भने हामीले यो सबै चाहिँ हामीले सिस्टममा लाने, यसबाट चाहिँ प्रविधि पनि प्रयोग गर्ने अनि सिस्टम पनि प्रयोग गर्ने र अरूलाई चाहिँ अनि उत्पादन पनि राम्रो बनाएर यहाँबाट चाहिँ हामीले शिक्षा दिन पनि एउटा सन्देश दिन गरे हुन्छ भन्ने सन्देश दिन खोजेका छौँ। अब त्यसको चाहिँ हामी त्यही चाहिँ रुटमा लागिरहेका छौँ।
अहिले पनि हामी चाहिँ यो लगानीकै चरणमा छौँ। अहिले भर्खर त्यहाँ देख्नुभयो तपाईँले चाहिँ यो नर्सरी क्षेत्र चाहिँ अहिले विस्तार भइरहेको छ। त्यसलाई चाहिँ माथि ड्याम उठाएर माथि चाहिँ अहिले सबै चाहिँ माथि चाहिँ विस्तार गर्ने गरी चाहिँ त्यहाँ अहिले काम प्राविधिक भाइहरूले काम गरिरहनु भएको छ। अब हामी अहिले पनि चाहिँ लगानीकै क्षणमा छौँ, तर पनि हामीले करिब अहिलेसम्म 25 लाख जति चाहिँ हामीले लगभग चाहिँ लगानी भइसकेको छ र निरन्तर केही चाहिँ उत्पादन भइरहेको पनि छ। लगानी एकातिर छ र अनि त्यो आम्दानी पनि बिस्तारै हुन सुरु गरेको छ अहिले। यो कति क्षेत्रफलमा फैलिएको छ यो यसको क्षेत्रफल? यहाँहरूले जुन फर्म सञ्चालन गर्नुभएको छ त्यसको क्षेत्रफल? यो खास चाहिँ यो फर्मको नाममा रहेको यो पुरानो चाहिँ एउटा टिमको नाममा रहेको जग्गा चाहिँ करिब 70 रोपनि जति छ क्षेत्रफल। यता पनि यो भागमा पनि छ र यता तल भाग पनि छ। अब त्यसमा चाहिँ प्रयोग भएको छैन, अहिले चाहिँ जङ्गल छ। तर हामीले चाहिँ अहिले नितान्त यहाँ हामीले जुन तरकारी खेतीहरू गरेका छौँ यसमा 15वटा टनेलमा चाहिँ हामीले तरकारी खेती गरेका छौँ। अनि उता बङ्गुरखोर चाहिँ छ, बङ्गुर फार्म चाहिँ त्यता बङ्गुरतिर छ, अनि कुखुरा छ, अनि यतातिर ब्रोइलर कुखुरा। यो हामीले चाहिँ यो प्रयोग गरेको क्षेत्र भनेको 15 रोपनि जति क्षेत्रफल छ। यहाँ के उत्पादन भए र यहाँहरूले जुन उत्पादन गरेका वस्तुहरूबाट सन्तुष्ट हुनुभएको छैन र अझै यसलाई विस्तार गर्ने अभियानमा के योजना बनाउँदै हुनुहुन्छ? विशेष त यो बतासकोटमा हामीले यहाँ चाहिँ बतासकोट नामकरण बतासकोट भएको छ। बेसरी चाहिँ हावा चल्ने र साँड चल्ने यो बेलामा त चिसो वातावरण एकदमै चाहिँ अहिले हामीले यहाँ बसेर अनुभूति गरेका छौँ। अब यहाँ हामीले प्राविधिक रूपमा यो ब्रोइलर कुखुरा चाहिँ अलिकति सफल नभएको जस्तो अनुभूति गऱ्यौँ, किनभने ब्रोइलर कुखुरामा जति चाहिँ हामीले आम्दानी पाउनुपर्ने हो त्यो चाहिँ धेरै चाहिँ चिसोको कारणले मर्ने कुखुराको सङ्ख्या धेरै भयो। अनि यहाँ लोकल कुखुरा ठिकै छ, लोकल कुखुरा चाहिँ राम्रै देखिएको छ, राम्रै भएको छ, बिस्तार हुँदैछ। लोकल कुखुरालाई त्यति चाहिँ प्रभाव परेको छैन। अनि टमाटर खेती पनि राम्रै छ। अब माटो चाहिँ मलिलो हुनै छ, माटो अझै चाहिँ मल हाल्नै छ अथवा चाहिँ माटो अझै मलिलो बनाउनै छ। यद्यपि चाहिँ अब अहिलेसम्म जे भए पनि अब राम्रै उत्पादन दिएको छ। अनि काउलीहरू हुने रहेछ यो हाइटमा, अनि काउली, बन्दाहरू, टमाटरहरू यो चाहिँ ठिकै छ। हामी चाहिँ सन्तुष्टि नै छौँ। अब यो सुरुवातको बेला नि हो, एकैचोटि सबै चाहिँ अब सबै चाहिँ पुरा भएर खुसी हुने अवस्था त छैन। तर चाहिँ यहाँ हामीले गर्दैछौँ। अब यसबाट चाहिँ हामीले एउटा सन्देश के भने मिहिनेत गरेपछि हुन्छ भन्ने चाहिँ सन्देश चाहिँ हामीले दिन सक्छौँ भन्ने चाहिँ लागेको छ। यहाँहरूले एक सिजन काँक्रा पनि उत्पादन गर्नुभयो, कस्तो फल्दो रहेछ? चिसो ठाउँमा काँक्राको सम्भाव्यता के देख्नुभयो? काँक्रा त एकदमै मिठो हुँदो रहेछ। यो चाहिँ के भयो भने चिसो वातावरण, हावा चाहिँ एकदम मजाले चाहिँ हिमालको हावा चाहिँ यहाँ खेल्छ। अनि त्यो तपाईँको चाहिँ काँक्राको टेस्ट चाहिँ एकदमै चाहिँ लोकल काँक्रा, जसले चाहिँ यहाँको चाहिँ यो क्षेत्रको चाहिँ महत्त्व झल्काउने गरी चाहिँ एकदम लेखको काँक्रा भन्ने चलन हुन्छ नि, ठ्याक्कै चाहिँ त्यस्तै टेस्ट चाहिँ एकदम रसिलो टेस्ट चाहिँ दिने त्यस्तो अनुभूति गऱ्यौँ। यहाँ प्रायः गरेर यो अर्ग्यानिक र अनि त्यसपछि यहाँ चाहिँ चिसो ठाउँमा हुने हिमालसँग चाहिँ जोडिएको यो कुराहरू खानको लागि स्वादिष्ट चाहिँ उत्पादन हुँदो रहेछ भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ। नेत्र सर, जुन कि यहाँ केही स्थानीय र केही योभन्दा बाहिर जुन छिमेकी नगरपालिका वालिङदेखि यो गलेङका जुन सञ्चालकहरू हुनुहुन्छ, यहाँहरूले यो फर्मलाई नमुना बनाउने अभियानमा त लागिरहनु भएको छ। यसलाई सञ्चालन गर्ने सन्दर्भमा अब कतिपय सन्दर्भमा घरमा जानु पर्ला होइन, त्यसको सन्दर्भमा त्यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ? 6 जनालाई त पक्का पनि रुटिन बनाउनु पर्ने होला, के छ? त्यही त नि। अब हामी एउटा चाहिँ मानवीय तरिकाबाट मान्छेको चाहिँ आफ्ना आवश्यकताहरू नि हुन्छन्, अनि त्यस व्यस्तता हुन्छन्। यसका बावजुद पनि हामीले चाहिँ यहाँ एउटा टिमले काम गरेर यो चाहिँ एउटा चाहिँ अरूको लागि पनि मोडल फर्म भनेर चाहिँ विस्तार गर्नको लागि हामीले यो योजनामा घनीभूत रूपमा लागेका छौँ। र यसको व्यवस्थापनको सन्दर्भमा अब सरहरू चाहिँ कोही अब वालिङ नगरपालिकाबाट 3 जना सरहरू हुनुहुन्छ, अनि यहीँको स्थानीय 3 जना सरहरू हुनुहुन्छ, र अनि काम गर्ने सहयोगीहरू बाहिरबाट तराईबाट हुनुहुन्छ, र प्राविधिक पनि वालिङबाट हुनुहुन्छ। अब यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गरेका छौँ भने यो विभाग चाहिँ छुट्याएका छौँ। जस्तै बङ्गुरको चाहिँ खोरतिर हेर्ने र चाहिँ व्यवस्थापन गर्ने 2 जना सरहरू हुनुहुन्छ, अनि विशेष चाहिँ यो तरकारीलाई 3 जना सरहरू हुनुहुन्छ, अनि यो त भान्सा अथवा चाहिँ अरू व्यवस्थापन गर्नको लागि 1 जना हुनुहुन्छ। त्यसरी चाहिँ सबैलाई चाहिँ अब त्यो क्षेत्रलाई विशेष ध्यान दिने भनेर त्यसरी व्यवस्थापन गरेका छौँ। र अनि त्यसपछि अब आवश्यकताअनुसार हामी सजिलैसँग अब कसैको घरमा काम पर्यो अथवा चाहिँ जानुपर्ने भयो, बाध्यता भयो, व्यस्तता त्यस्तो छ भने सहजै ढङ्गबाट हामीले चाहिँ त्यो छुट्टी पनि त्यसरी नै चाहिँ मिलाएका छौँ। सरहरूले चाहिँ अब सहज तरिकाबाट
सर यसो काम छ यति दिनलाई यसो भन्ने हुन्छ अब चाहिँ ठिक छ त्यो व्यवस्थापन चाहिँ हामीले यहीँ भएका चाहिँ सरहरूले चाहिँ व्यवस्थापन गरेर अब सबै कुरालाई चाहिँ संयोजन गरेर चाहिँ अहिलेसम्म राम्रै तरिकाबाट एउटा टिमवर्क भए पनि मान्छेलाई चाहिँ यो पार्टनरसिपमा चाहिँ सफल हुँदैन है भन्ने पनि अब मैले चाहिँ अब पहिले सुरुवातमा पनि धेरै चाहिँ साथीहरूबाट अथवा त्यस्तो कुरा नै आएको थियो तर चाहिँ मलाई के लाग्छ भने यसबाट के मैले चाहिँ सन्देश दिन चाहन्छु भने त्यसलाई संयोजन गर्न सकियो भने सबैलाई चाहिँ व्यवस्थापन गर्न सकियो साथीहरूको मनोभावना अनुसार चाहिँ हामीले कुराकानी व्यवस्थापन गर्न सकियो भने त्यो असफल भन्ने कुरा चाहिँ कहीँ हुँदो रहेछ। अब यहाँ 6 जना चाहिँ टिम छ अनि 2 जना अरू कार्यालय सके अनि 1 जना चाहिँ प्राविधिक गरेर 9 जनाको टिम चाहिँ अहिले यहाँ ठ्याक्कै एउटै स्पिड छ। आज यसो गरौँ है भनेपछि 9 जना चाहिँ एकै ठाउँमा चाहिँ मजाले चाहिँ काम गरिन्छ। यसमा एउटाले यसो उसो भन्ने कुरा दायाँ बायाँ त्यस्तो केही छैन। अब चाहिँ साथीहरू अब सबैले चाहिँ अब सहयोग गर्नुभएको छ। मैले संयोजन गरेको छु, साथीहरूलाई चाहिँ व्यवस्थापन गरेको छु, साथीहरूको चाहिँ अब सहयोग चाहिँ पाएको छु र एकदम राम्रोसँग चाहिँ टिम स्पिरिटमा काम भइरहेको छ र म खुसी छु त्यो कुरामा। यहाँ उत्पादित वस्तुहरूको बजारको सम्भाव्यता यहाँहरूले कस्तो पाउनु भएको छ या यहाँहरूले बजार पुर्याउनका लागि कुनै त्यस्तो कठिनाइ छ कि के छ यहाँको त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न। यो बजारको कुरा चाहिँ यो उत्पादन नहुँदै हामीले पनि भन्ने गर्थ्यौँ यहाँ काम नलाउँदै चाहिँ बजारै छैन के उत्पादन गर्ने कहाँ लगाएर बेच्ने को आउँछ किन्न यहाँको 2 किलो किन्न को आउँछ भन्ने चाहिँ दिमागमा थियो हाम्रो र आम जनताको पनि त्यही हुन्छ। अहिले पनि गएर गाउँमा कुराकानी गर्ने हो भने तपाईँहरू टमाटर लगाउनु काउली लगाउनु यसो यो बारी खाली रहेछ भने अब यो 5 किलो चाहिँ टमाटर बेचेर कता जाने हो र अब बेच्ने पनि हुँदैन अब चाहिँ बेच्ने ठाउँ नि हुँदैन भन्ने चाहिँ पहिलो उत्तरै त्यही आउँछ। गर्छु भन्ने हुँदैन, पहिलो चाहिँ बजार छैन भन्ने हुन्छ। अनि हामीलाई पनि त्यही लागेको थियो अब यत्रो ठाउँमा चाहिँ लगानी गरेर अनि त्यसपछि उत्पादन गर्दै गर्दाखेरि कहाँ चाहिँ बेच्ने त कसरी बेच्ने भन्ने थियो। अहिले त हामीले त अब चाहिँ त्यति धेरै हामीले प्रचार पनि गरेका छैनौँ यो ठाउँको बारेमा। तैपनि चाहिँ अब बजारको चाहिँ स्थानीय बजार वालिङ र गलाङको साथीहरू अनि करादीको त्यो व्यापारीहरू उहाँहरूले फोन गर्नुहुन्छ अनि त्यसपछि हामीले चाहिँ अब टमाटर निस्क्यो आज चाहिँ टमाटर यति छ भन्यो भने तपाईँले मलाई नदिएर उसलाई दिने भनेर चाहिँ साथीहरू त्यतिसम्म चाहिँ छ। हामीले चाहिँ अझै चाहिँ उहाँहरूलाई सप्लाई गर्न सक्ने अझै भइसकेका छैनौँ। साथीहरू चाहिँ व्यापारी साथीहरूलाई चाहिँ मन रिसिनु भएको छ कि हामीले चाहिँ समय दिन उहाँहरूलाई चाहिँ सामान दिन नपाउँदा भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। व्यापार त्यो किसिमबाट बजारको चाहिँ कुनै दुःख छैन। वालिङको व्यापारीहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ, गलाङको व्यापारीहरू सम्पर्कमा हुनुहुन्छ अनि करादीको व्यापारीहरू सम्पर्कमा हुनुहुन्छ, बाँटारीको हुनुहुन्छ। उहाँहरू आफै फोन गरेर यहीँ आउनुहुन्छ। हामीले अहिलेसम्म कुनै ढुवानी गाडी साडी केही प्रयोग गर्न परेको छैन। हामी आफैले मोटरसाइकलमा कतै चाहिँ लैजान पनि परेको छैन अहिलेसम्म। त्यो छ। अब हामीले सुरुमा जे सोचेका थियौँ त्योभन्दा ठ्याक्कै उल्टो रहेछ भन्ने बुझ्यौँ हामीले। उत्पादन गर्न सके व्यापार छ। अब हामीले चाहिँ सुपथ मूल्यमा दिने अनि अर्ग्यानिक दिने सकेसम्म चाहिँ अब विषादी रहित उत्पादन गर्ने अनि त्यसपछि फ्रेस माल फ्रेस चाहिँ तरकारीहरू उत्पादन गर्ने हो भने मजाले चाहिँ यहीँको बजारमा चाहिँ हामीले पुर्याउन सक्यो भने हामीलाई मजाले पुग्छ भन्ने चाहिँ हामीलाई लागेको छ। जस यहाँहरूले जुन उत्पादित वस्तुहरू छ त्यसको बजारको सम्भाव्यता त यहाँहरूले बताइसक्नुभयो। जुन कि यो देशमा 3 तहको सरकार छ त्यो सरकारबाट यहाँहरूले जुन गरेको कार्यमा अनुदान पाउनु भएको छ कि पाउनु भएको छैन? अहिलेसम्म त हामीले अब यो भर्खर चाहिँ हामीले देखाउने पनि ठाउँ नहुँदै अब चाहिँ अनुदानको कुरा चाहिँ सुरुमै त्यसरी माग गर्ने पनि रहेन। अब हामीले चाहिँ भर्खर सुरुवात गरेका छौँ। करिब चाहिँ बल्ल 6-7 महिना जति चाहिँ हामीले सुरुवात गरेको भयो। अहिले चाहिँ अब हामीले आएर हेरे चाहिँ अब चाहिँ हेरे यो ठाउँमा लगानी अथवा यो ठाउँमा अनुदान दिन ठिकै छ यो चाहिँ खेर जाँदैन भन्ने चाहिँ हामीले त्यो ब्याकग्राउन्ड बनाएका छौँ र हामीले अहिलेसम्म चाहिँ हामीले कुनै पनि अनुदानहरू कतैबाट चाहिँ पाएको अवस्था छैन। र अहिले हामीले चाहिँ प्रपोजल बनाएर हामी अब पेस गरौँ। अब चाहिँ यतिको ठाउँमा हामीले चाहिँ गर्नेमा अब अझै यहाँ यो खास के हो भने अझै यसलाई चाहिँ नमुना बनाउनुको लागि अझै चाहिँ सरकारले चाहिँ सहयोग गर्यो भने अब चाहिँ अझै राम्रो त हुन्छ नि त। गरे हुन्छ ल त्यहाँ गएर चाहिँ हेरौँ न त्यहाँको चाहिँ घुम्ने लागेको ठाउँहरू हेरौँ भनेर चाहिँ अरूलाई पनि मोटिभेट गर्नको लागि अब स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा केन्द्रले चाहिँ सहयोग गर्दा यहाँ चाहिँ हामीले यो खेर जाने अवस्था चाहिँ गराउने छैनौँ। यहाँ चाहिँ राम्रै बनाएर यहाँको त्यो उत्पादन राम्रो बनाएर एउटा उदाहरणीय गराउन हामीले चाहिँ त्यो व्यवस्थापन गर्नेछौँ। अहिलेसम्म कतैबाट चाहिँ अनुदान छैन तर चाहिँ हामीले अब योजनामा प्रपोजलहरू बनाएर पेस गर्ने योजनामा छौँ। कतिपय विद्यालयहरूका पर्याप्त मात्रामा जग्गा जमिन त्यसै फालिएका छन्। तपाईँ जस्तै व्यक्तिहरू त्यो साँच्चै त्यो क्षेत्रमा लाग्यो भने गरे भने के हुन्न भन्ने उदाहरण जुन एउटा बज्रे माध्यमिक विद्यालयले देखाएको छ र त्यहाँ शिक्षण गर्ने शिक्षकहरूले एउटा साँच्चै पढे लेखेकाले शिक्षण पेसा भन्दा अरू केही गर्नुहुन्न, कृषि भने त सामान्य व्यक्तिहरूले गर्ने हो भन्ने जुन एउटा मानसिकतालाई त्याग्दै त्यो समाजका जुन मान्यताहरूलाई परिवर्तन गर्दै यहाँ समाइरहनु भएको छ र जसले हामीलाई लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ। उहाँहरूसँग पनि प्रशस्त मात्रामा जमिन छ र उहाँहरूसँग पनि समय छ तर यो विषयवस्तुहरूलाई त्यहाँ ध्यान दिन सक्नु भएको छैन। ती त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त अब आफ्नो आफ्नो विद्यालयको परिस्थिति आवश्यकता अवस्था अनुसार चाहिँ अब आफूले डिसिजन गर्ने कुरा हो। त्यसलाई मैले चाहिँ सरलाई यसो गर्नुहोस् भन्ने कुरा त रहँदैन। तर चाहिँ विशेष त के हो भने हामीले शिक्षालाई व्यवहारिकता र उत्पादनसँग चाहिँ जोड्दाखेरि विद्यार्थीलाई राम्रै हुन्छ भन्ने चाहिँ हो। हाम्रो पनि विद्यालयले गर्न खोजेको कुरा त्यही हो, विद्यार्थीलाई व्यवहारिक शिक्षा दिने, उत्पादनसँग जोड्ने र चाहिँ कामसित शिक्षा र काम चाहिँ सँगसँगै लैजानुपर्छ। शिक्षा चाहिँ एउटा पढेको मान्छेले काम गर्न हुँदैन भन्ने थोरै कता कता चाहिँ मान्छेको चाहिँ फिलिङ्स छ, त्यो फिलिङ्स चाहिँ हटाउनुपर्छ। काम नगरिकन शिक्षा चाहिँ के हो भने कामलाई फिनिसिङ गर्ने, कामलाई राम्रो बनाउने शिक्षाले हो। शिक्षा पनि आवश्यक पर्छ र चाहिँ एउटा उत्पादनमुखी काम पनि व्यवहारिकता पनि हुनुपर्छ भन्ने कुरा चाहिँ त्यही सन्देश दिन चाहन्छु। त्यो चाहिँ खास चाहिँ हाम्रो महत्त्व उद्देश्य चाहिँ त्यही रहनुपर्छ भन्ने चाहिँ लाग्दछ मलाई। यो नमुना योग्य फर्म बनाउनका लागि सञ्चार माध्यम एवं स्थानीय तह विभिन्न सामाजिक व्यक्तित्वहरूले के गर्दै हुन्थ्यो भन्ने लाग्छ यहाँलाई? होइन, अब पत्रकार साथीहरू अनि विभिन्न चाहिँ रिपोर्टिङको क्रममा आउनुहुन्छ र स्थानीयहरू पनि यहाँ चाहिँ भिजिटिङको लागि अहिले चाहिँ करिब दिनमा चाहिँ 2-3टा टिम चाहिँ आइरहनुहुन्छ। अब उहाँहरूले चाहिँ अब राम्रै अब यहाँबाट राम्रो गर्नुभएको रहेछ, ठिक रहेछ, अब चाहिँ यहाँ पहिला त यस्तो थियो होइन, अब यो यस्तो माटोमा पनि यस्तो फलाउन सक्ने चाहिँ मलाई त यहाँबाट ऊर्जा मिल्यो भनेर चाहिँ साथीहरूले त्यो भन्दै जानुहुन्छ। अनि अब विभिन्न चाहिँ रिपोर्टिङको क्रममा विभिन्न टेलिभिजन पत्रकार अथवा चाहिँ विभिन्न एफएमहरूबाट साथीहरू आउनुहुन्छ, उहाँहरूले पनि अब चाहिँ राम्रो चाहिँ सहयोग गर्नुभएको छ। यो एउटा सन्देश चाहिँ सम्प्रेषण गर्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँबाट चाहिँ खास चाहिँ हामीले यो चाहिँ एउटा सिक्ने थलो र यहाँबाट चाहिँ ऊर्जा लिएर जाने वातावरण चाहिँ गराउने हाम्रो उद्देश्य हो। त्यही अभियानमा छौँ, अब हेरौँ कतिको सफल भइन्छ। धन्यवाद। यसका समयको बावजुद पनि यहाँ एउटा शिक्षण पेसासँगै एउटा नमुना योग्य कृषि फर्म सञ्चालन गरेर एउटा शिक्षक एउटा पढे लेखेका मान्छेले कृषि गर्न हुन्न भन्ने मान्यतालाई पनि परिवर्तन गर्दै समाजलाई रूपान्तरण गर्ने अभियानमा शिक्षक विद्यार्थीहरूको एउटा कर्मथलो बनाउँदै यो पछिल्लो समयमा प्राविधिक धारतिर विद्यार्थीहरूको पनि जुन ध्यान गइरहेको अवस्थामा यस्तो महत्त्वपूर्ण कार्य गर्दै गर्नुभएको छ। यहाँलाई हाम्रो मिडियाको तर्फ पनि धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने हाम्रो दर्शक महानुभावहरू जो देश विदेशमा रहनु भएको छ र हामीलाई युट्युबको माध्यमबाट हामीलाई यति बेला हेरिरहनु भएको छ, ती उहाँ महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले लक्ष्मी टेलिभिजन हेरेर बस्नुभएका आम सम्पूर्ण चाहिँ जनताहरूलाई के भन्न चाहन्छु भने यो हामीले समयको सदुपयोग गरौँ र समय खेर नफालौँ। जुन समयमा जे गर्न मिल्छ त्यसैमा चाहिँ आफू एडजस्ट भइहाल्नुपर्छ र काम गर्नुपर्छ। काम खाली समय बसेर गफगाफ गर्नुभन्दा समयको चाहिँ सदुपयोग गरेर उत्पादनमुखी कुराहरूमा काम गर्दा एकदम चाहिँ आफूलाई पनि फाइदा हुन्छ र अरूको लागि पनि राम्रो हुन्छ, अरूले पनि सिक्ने वातावरण बन्छ र त्यसै गरौँ भन्ने चाहिँ म भन्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बतासकोट नमुना कृषि तथा पशुपालन फर्मका संयोजक एवं बज्रे भन्ज्याङ माध्यमिक विद्यालयका जो एउटा कृषिमा समाजलाई कृषिबाट आमूल परिवर्तन गर्न सकिन्छ र गरे के हुन्न भन्ने उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको समन्वयमा यहाँ एउटा नमुना फर्म हामीले तपाईँलाई यहाँका विभिन्न उत्पादनसँगै यहाँका विभिन्न व्यक्तित्वहरूसँग विषयवस्तुहरू जोड्यौँ र उहाँले हामीलाई यत्रो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्ते सबैलाई, नमस्ते र विशेष धन्यवाद टिकारामजीलाई धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँले यति बेरसम्म हामीलाई स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 बतासकोटमा रहेको बतासकोट नमुना कृषि तथा पशुपालन फर्ममा रहेर यहाँका विभिन्न विषयवस्तुहरू एवं उत्पादित वस्तुहरू र यहाँका सञ्चालकहरूसँगका कुराकानीहरू तपाईँलाई हामी प्रस्तुत गऱ्यौँ र हामी यस क्षेत्रमा रहेका यस्तै नमुना योग्य विषयवस्तुहरू लिएर फेरि पनि तपाईँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै यति बेरसम्म मलाई क्यामेरा पर्सनमा सहयोग गर्ने महेश अधिकारीका साथ म पस्तोटा टिकाराम अधिकारी ओजेल पन चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।